सिटिइभिटी डायरीमा तपाईँलाई हाम्रो हार्दिक नमस्कार। आज हामी सिटिइभिटी डायरीको 10 अङ्क लिएर आएका छौँ। प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका गतिविधि समेट्ने यस कार्यक्रममा आज 7 प्रदेशमा कार्यालय विस्तार गरिने योजना सम्बन्धमा सदस्य सचिव पुष्परमन वाग्लेसँगको कुराकानी तथा सिटिइभिटीले प्रदान गर्ने तालिम लिएर सफल जीवन बिताइरहेकाहरूको कथा लिएर आएका छौँ। हरेक सोमबार बिहान 7:30 करिब 8 तपाईँ हाम्रो भेट हुन्छ। आशा गरौँ अबको करिब आधा घन्टा तपाईँ हामी साथमै हुनेछौँ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो म्यागजिन सिटिइभिटी डायरी। सिटिइभिटी डायरीमा अब सदस्य सचिव पुष्परमन वाग्लेसँग 7 प्रदेशमा शाखा कार्यालय खोल्ने योजनामा आधारित भएर हामीले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। पुष्प सर, कार्यक्रम सिटिइभिटी डायरीमा स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सिटिइभिटी डायरीमा हामीले अघिल्लो हप्ता समाचार प्रसारण गर्दाखेरि सिटिइभिटीले अब 7 प्रदेशमा शाखा विस्तार गर्नका लागि पहल सुरु गर्ने भनेर समाचार प्रसारण गरेका थियौँ। यो कुरा कहाँ पुग्यो केही बताइदिनुहोस् न। सिटिइभिटीको आफ्नै नियम विनियमबाट सञ्चालित हो र नेपाल सरकार मार्फत सञ्चालित निकाय हो र यो कस्तो भने देश एकात्मक प्रणालीबाट सङ्घीय प्रणालीमा गइसकेको अवस्थामा 7 प्रदेशहरू छन्। 7 प्रदेशमा प्रदेश सरकारलाई सहयोग गर्नको लागि सिटिइभिटीको कार्यालयहरू 7 प्रदेशमा हुनुपर्छ भनेर हामीले नीतिगत निर्णय गरेका छौँ र अब कुन ठाउँमा कसरी प्रदेश कार्यालय राख्ने भन्ने कुरा त बहसको कुरा छ। किन भन्दा हामीले दिने सेवा सुविधाहरू जनताको सामुन्ने जाँदाखेरि सरल र सहज परिस्थितिबाट जानु पर्यो र त्यो सरल सुलभ तरिकाले जानको लागि नै कसरी जान सक्छ भन्ने हिसाबले हामी सोचिराखेका छौँ। प्रदेश कार्यालय खोल्ने भन्ने कुरा चाहिँ निर्णय भइसकेको छ र त्यो प्रदेश कार्यालय कहाँ र कसरी खोल्ने भनेर हामीले एउटा कार्यटोलीहरू गठन गरेर 7 प्रदेशमा कार्यटोली पठाइसकेको अवस्था छ र कार्यटोली स्थलगत भ्रमण गरेर प्रतिवेदन दिइसकेको अवस्था छ र अब हाम्रो परिषदको बैठक बस्दाखेरि हामीले प्रदेश कार्यालयको निर्णयहरू यो ठाउँमा यसरी खोल्ने भनेर भनिन्छ। यो वर्षभित्रै प्रदेश कार्यालय खोलिने सम्भावना कतिको देख्नुहुन्छ? परिषदको बैठक बसे पछाडि प्रदेश कार्यालय आवश्यकता हो खोल्नु पर्ने भन्ने कुरा, हाम्रो 3 क्षेत्रीय कार्यालयहरू छन्। एउटा इटरीमा छ, पूर्व क्षेत्रीय कार्यालय भन्छौँ हामीले, मध्य क्षेत्रीय कार्यालय भरतपुरमा छ, पश्चिम क्षेत्रीय कार्यालय कोलपुरमा छ। यो क्षेत्रीय कार्यालयहरूलाई प्रदेश कार्यालयमा रूपान्तरण गर्ने र 4 प्रदेशमा नभएको ठाउँमा खोल्ने र खोल्दाखेरि हाम्रा आफ्नै पूर्वाधार भएको शिक्षालयहरूमा खोल्दाखेरि त्यहाँ अब दोहोरोपन भएर कुनै पनि असहज परिस्थिति सिर्जना हुँदैन भने त्यो पनि सोच बनाइरहेको छ। तर अब कार्यटोली नै गठन गरेर कार्यटोलीले स्थलगत हेरेर आइसकेपछि उहाँहरूको प्रतिवेदनलाई अध्ययन गर्ने र त्यो प्रतिवेदन अनुसार चाहिँ पहुँचको कुरा हुन्छ क्या। जस्तो पहुँच भनेको हाम्रो प्रदेश कार्यालय प्रदेशको सदरमुकाम भएकै ठाउँमा खोल्नुपर्छ भन्ने मान्यतामा पनि प्रदेश कार्यालय जान उचित हो कि होइन भन्ने कुरा बहसको कुरै छ। किन भन्दाखेरि जहाँ जहाँ प्रदेश कार्यालय खोलिन्छ त्यहाँ सिटिइभिटीबाट प्रदान गर्ने सेवाहरू सरल र सहज तरिकाले जाओस् भन्ने हिसाबले सोचिन्छ। नजिक भनौँ न, जस्तो अब प्रदेश नम्बर 1 विराटनगरमा प्रदेश मुकाम छ भने अब हाम्रो इटहरीमा आफ्नै भौतिक पूर्वाधार छ, प्रदेश कार्यालय इटहरीमा हुन्छ के भन्ने, किनभने हामीसँग सीमित स्रोत साधन छ होइन, सीमित स्रोत साधन कारण त्यस्तो व्यवस्थापन गर्नुपर्ने हुन्छ एउटा कुरा। दोस्रो कुरा पहुँचको आधारले बनाउनु पर्ने हुन्छ, पहुँच कहाँ हुन्छ मान्छेहरूको, कहाँबाट एक्सेस सबैलाई सरल र सहज किसिमले पुग्दछ भन्ने हेर्नुपर्छ र यही आधारले चाहिँ हामी छलफल गरेर अब आउने परिषदको बैठकमा यसको निर्णय गर्छौँ होला। 7 प्रदेशमा प्रदेश कार्यालय खोल्ने योजना बाहेक अन्य योजनाहरू के छ सिटिइभिटीको अहिले? धेरै छ, किन भन्दा यो प्राविधिक शिक्षाको सिटिइभिटीबाट उत्पादित जनशक्तिको महत्त्व भनेको हामीसँग भएका प्राकृतिक स्रोत साधनहरूको उत्पादकत्वमा वृद्धि गर्ने खालको प्रविधि चाहिएको छ। त्यो प्रविधि खेलाउन सक्ने भनेको प्राविधिक शिक्षा अथवा प्रविधि विज्ञान त्यस्तो किसिमको सिकेका व्यक्तिहरू हुन्छ जो सिटिइभिटीबाट मात्रै उत्पादित हुन्छ। त्यसकारण जसले उत्पादकत्वमा वृद्धि गर्छ त्यो देशमा आर्थिक
र सामाजिक उन्नति हुन्छ, सामाजिक र आर्थिक उन्नति भएपछि देश समृद्ध र सुखी नेपाली भइन्छ भन्ने कुरा त यो सबैलाई छर्लङ्ग छ। र यसैको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको पदबालीको क्रममा नि प्रष्ट उहाँले सम्बोधन गर्नुभएको छ, आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालाई स्थापना गर्ने भन्ने हिसाबमा, त्यो हिसाबले हामी हाम्रो अहिले अब आउने 75-76 कार्यक्रममा पनि परेको छ। किनभने 7 प्रदेशमा एउटा नमुना बहुप्राविधिक शिक्षालयलाई स्थापना गर्ने र सिटिभिटीबाट प्रदान गर्ने कार्यक्रम जति, जस्तो हामी एउटा डिप्लोमा कार्यक्रम गर्छौँ, टिएसएलसी गर्छौँ, दोस्रो तेस्रो छोटो अवधिको सिपमूलक बजारले माग गरे अनुसारको गर्छौँ, 1 वर्षभन्दा मुनिको तालिम दिइन्छ, जो तालिमले जीविकोपार्जनलाई व्यवस्थित गर्छ त्यस्तोलाई चाहिँ हामी छोटो अवधिको तालिम भन्छौँ। यो 3 कार्यक्रम नि प्रदान गर्ने र त्यो स्थानीय तहमा कस्तो किसिमको माटो छ, माटो अनुसारको प्राकृतिक स्रोत साधन अनुसारको तालिम दिन पर्यो, तालिम चाहिँ सान्दर्भिक हुनु पर्यो कि, र एउटा स्थानीय तहलाई मध्यनजर गरेर गरिन्छ, अर्को सरकार भनेको सम्पूर्ण राज्यको लागि हेरिन्छ भनेपछि देशको आवश्यकता अनुसार हेरिन्छ, तेस्रो अब हामीले जानी भन्ने त हाम्रो नीतिमै छैन, तर रोजगारीको सुनिश्चित व्यवस्थापन हुन नसकेको अवस्थाले बाध्य पारेर विदेशमा गएका जुन जनशक्तिहरू छन् त्यो जनशक्तिहरूले गएर काम गर्दाखेरि लेबरको काम गर्नेलाई अलिकति उच्च स्थानमा सिपको काम गराउने बनाएर पठाउने कि भन्ने सोच नभएको पनि होइन, र विदेशबाट कसैले उहाँ सिप सिकेर आएछन् र यहाँ केही गरौँ भन्छन् भने तिनीहरूको क्षमता अभिवृद्धि गर्ने अथवा प्राविधिक सहयोग गर्ने खालको अवधारणाहरू पनि हामीले ल्याएका छौँ, होइन अब कार्यान्वयन हुन्छ, त्यस कारणले अब यो किसिमले सिटिभिटीले सोचिराखेको अवस्था छ। अब विदेश जाने भनेको सिप बिना विदेश जान हुन्छ जस्तो हामीले सोचेका छैनौँ, किन भन्दा महिनामा गएर कमाउने जति पैसा हो त्यसको 3 गुणा बढी बनाउनलाई चाहिँ सिप सिकेर जानुपर्ने हुन्छ, त्यो सिप कहाँ भन्दाखेरि अब परदेश परदेशमा नमुना बहुप्राविधिक शिक्षालय स्थापना गरियो भने त कम्ती नै एउटा परदेशको मान्छे काठमाडौँमै आएर सिक्नु पर्ने अवस्था हुँदैन कि, परदेशमै सिकेको हुन्छ, त्यो परदेशमा सिकेको सिपबाट अनि समन्वयन गर्ने श्रम मन्त्रालयसँग सिप परीक्षण गराएर त्यसको स्तरीकरण निर्धारण गरिसकेपछि प्रमाणपत्रको आधारले विदेशीमा जान बाध्य पारिएकालाई मात्र पठाउने होइन भने सकेसम्म विदेश जान खोजेका हाम्रा युवा जनशक्तिहरूलाई आफ्नै देशमा राम्रोसँग काम गर्नुहोस्, काम गर्ने वातावरण क्रिएट गर्ने हो। तेस्रो कुरो भनेको औद्योगिक क्षेत्र हो क्या, जस्तो उद्योग नभइकन यो देशमा आर्थिक उन्नति फस्टाउन सक्दैन, त्यसकारण उद्योगलाई कसरी सरल र सहजीकरण गरेर व्यवस्थित गर्न सकिन्छ अब राज्यको हिसाबले सरकारले पनि सोचिराख्ने अवस्था हुन्छ, तर त्यो उद्योगमा काम गर्ने अथवा त्यो प्रविधिसँग काम गर्ने मिसिन औजारसँग काम गर्ने जनशक्ति भने त कहाँबाट भन्दा सिटिभिटीबाट उत्पादित भएका जनशक्तिहरूले मात्रै गर्न सक्ने अवस्था हो, त्यसकारण उद्योग र सिटिभिटी भनेको नङ र मासुको सम्बन्ध जस्तो हुन्छ त्यस्तै सम्बन्ध हो, त्यसकारण उद्योगपतिज्यूहरूसँग हामी बहस गरेर छलफल गरेर उहाँहरूलाई कस्तो किसिमको जनशक्ति चाहिने हो र अब त्यो किसिमको जनशक्ति उत्पादन गर्नलाई पहल गर्ने मुख्य काम चाहिँ त्यो पनि हुनसक्छ, यसरी चाहिँ योजना बनाइएको छ। अर्को कस्तो छ भने ल व्यापक विस्तार त गर्ने, व्यापक विस्तार गर्नलाई गुणस्तर सुनिश्चित हाम्रो पहिलो प्राथमिकता हो, होइन त्यसको लागि आवश्यक पर्ने भनेको प्रशिक्षक हो, प्रशिक्षक प्रशिक्षण चाहिँ कसरी अब त्यसलाई व्यापक गर्ने भन्ने कुरा पनि हामीले सोचेका छौँ र काम गरिरहेको छ, हामीसँग टिआइटिआई छ त्यसले सोचिरहेको छ दिनदिनै कसरी हामी गुणस्तरीय तालिम दिने, कहाँ कहाँ व्यापक विस्तार गर्ने, पहुँच कसरी पुर्याउने भन्ने कुरामा, त्यसकारण यस्ता कुराहरू चाहिँ अगाडि बढिरहेको छ। सिटी इभिटी डायरीमा अब ब्रेकको पालो, तपाईँ सुन्दै हुनुहुन्छ प्राविधिक शिक्षाको महत्त्व, सिटी इभिटी डायरी। सिटी इभिटी डायरीमा तपाईँलाई फेरि स्वागत छ। सिटी इभिटी डायरीमा हामी सिटी इभिटीका गतिविधि तपाईँ सामु प्रस्तुत गर्दैछौँ। हरेक सोमबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाईँ हाम्रो
भेट हुनेछ। कार्यक्रममा अब सफल कथाको पालो। सुरुमा बिरगन्जका अख्तर मियाले मोबाइल रिपेयरिङ तालिम लिएर महिनामा 30,000 कमाई रहेका छन्। उनी सिटी इभिटीबाट लिएको तालिमले आफ्नो जीवनमा फड्को मारेको बताउँछन्। प्रस्तुत छ उनको सफलताको यो कथा। मेरो नाम अख्तर मिया, बिरगज वार्ड नम्बर 18 भेडियाईमा। तपाईँले सिटी भिटीको बारेमा कसरी थाहा पाउनुभयो? मैले त पहिला एक्जाम दिएर घुमिरहेको थिएँ, 10 क्लासको एक्जाम दिएर। मेरो अब चिनेजानको सर हुनुहुन्थ्यो, ओम प्रकाश नाम भन्ने सर है, ओम प्रकाश सराफ भन्ने। अनि उहाँसँग मैले थाहा पाएँ कि मोबाइलको तालिम आएछ भनेर। अनि त्यसपछि मैले त्यसमा फारम भरेँ, त्यसपछि सिलेक्सन भयो, अनि त्यसपछि मैले अब ट्रेनिङ लिएँ। मोबाइल रिपेयर सम्बन्धी तालिम लिनुभएको हो? हजुर, मोबाइल रिपेयर टेक्निसियन। कति सालमा लिनुभएको? 68 सायद हो। अहिले के गर्दै हुनुहुन्छ तपाईँ? अहिले त म सर्भिस सेन्टरमा काम गरिरहेको छु। कमाई के छ? कमाई ठिक छ। कति जतिको हुन्छ महिनामा? सर्भिस सेन्टरमा मैले अब भर्खर जोइन गरे हो। कुन कम्पनीको सर्भिस सेन्टरमा? ओप्पो मोबाइलको सर्भिस सेन्टर। अनि महिनामा कति जति कमाउनुहुन्छ? अहिले त महिनाको थोरै छ, तर पछितिर बढाउँछ। महिनाको अहिले 15,000 जति छ। तपाईँले मोबाइल तालिम नलिनु भएको भए अहिले तपाईँ के गर्दै हुनुहुन्थ्यो होला? म त यसै बेरोजगार बस्छु नि त। जसले अब सिटी भिटी अन्तर्गतको तालिम लिनु भएको छैन, तालिम नलिएको साथीहरू चाहिँ के गर्दै हुनुहुन्छ आजकल? यसै बेरोजगार बसिरहेको छ, र कुनै यस्तो कुनै अब के भन्छ मकानमा कमाइरहेछ, जेलदारीमा मान्छेहरू कमाइरहनु। तपाईँले सिटी भिटीमा तालिम लिएर चाहिँ राम्रो भएछ होइन त? धेरै राम्रो भएछ सिटी भिटीको। तालिम लिनुभन्दा अगाडि तपाईँको घर परिवारको अवस्था कस्तो थियो? धेरै निकै कमजोर थियो त। हामीहरू 4 दाजुभाइ है, बुवा एक्लै कमाउने खाले, अब उहाँले त केही गर्न सक्नु हुन्थ्यो पहिला। अब उहाँको पनि आर्थिक स्थितिमा हामीहरूको आर्थिक स्थिति पनि कम छ, कम भइसकेको थियो। त्यही भएर मैले टेक्निसियन तालिम लिएर अनि आफ्नो जीविकापार्जन गरिरहेको छ नि सबै परिवारहरूलाई। घरमा कतिजनाको परिवार? अहिले त 10 जनाको। अनि सिटी भिटीको मोबाइल रिपेयरिङ तालिम लिएपछि आफ्नो जिन्दगीमा परिवर्तन आयो भन्ने तपाईँलाई मान्नुहुन्छ होइन त? धेरै परिवर्तन आयो। के कस्ता परिवर्तनहरू आए? पहिला त अब म एक्लै, पहिला त यस्तै बेरोजगार थियो, अब घर परिवार पनि चलाइरहेको छु, अनि तपाईँको एउटा सिटी भिटीको तालिम पनि गराइरहेको छु, अहिले म टिचर पनि भइसकेँ है। ए, तपाईँ त्यसो भए आजकल आफ्नो सर्भिस सेन्टरमा काम गर्दा गर्दै पनि टिचर पनि तालिम पनि दिनुहुन्छ? बिचमा तालिम पनि दिन्छु म। त्यसै तपाईँको कमाई त धेरै हुन्छ होला? कमाई त धेरै हुन्छ। लगभग तपाईँको सबै ठाउँबाट कति जति कमाउनुहुन्छ महिनामा? त्यही त 15,000-30,000 जति हुन्छ। ए, महिनामा 30,000 जति हुन्छ? तपाईँको जिन्दगी त आरामले चल्ने रहेछ है। तपाईँले अरू साथीहरू जसले रेडियो सुनेर बस्नु भएको छ उहाँहरूलाई सिटी भिटी सम्बन्धी, अब तपाईँले लिनुभएको त मोबाइल फोन रिपेयर सम्बन्धी तालिम लिनुभएको होइन, यो तालिममा कस्तो भविष्य हुन्छ यो बारेमा तपाईँले भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ? मलाई भन्नु पर्यो भने म के भन्छु, यदि जो दाजुभाइ दिदी बहिनीहरू बेरोजगार बसिरहन्छन्, उनीहरू के गर्ने, सबैभन्दा पहिला अवसरको खोजी गर्ने के, कुन कम्पनीले कस्तो कस्तो अवसर दिइरहेछ, कुन एनजिओले कस्तो कस्तो अफर दिइरहेछ, त्यो हामीले स्वीकार गर्नुपर्छ है। किनभने बेरोजगारी बसेर त हामीहरूको समस्याको समाधान त हुन सक्दैन। जुन मान्छेलाई जति पनि के भन्छन् एडभर्टिजमेन्ट हेर्यो थाहा लाग्यो भने त्यो सिटी भिटीले त धेरै काम गर्छ नि, मोबाइल टेक्निसियन, सिलाई बिनाई कटाई, त्यसपछि इलेक्ट्रिसियन, धेरै धेरै यसमा धेरै के अरे हुन्छ नि, धेरै प्रकारको यसमा जबहरू, जब स्किलहरू छ है, त्यसबाट हामीहरू लिने, त्यसपछि हामीहरू बसेर बसेर मात्र हातमा हात राखेर भएन। किनभने अहिलेको जमाना महँगैको जमाना छ, यदि हामीहरूले राम्रोसँग कमाएन भने बालबच्चाहरूलाई राम्रोसँग खुवाउन सक्दैनौँ है सबै कुरा। किनभने आजकलको केटाहरू केटाहरूले के भन्छ नि, ए म गर्दिनँ भने त्यस्तो भनेर हुँदैन है। हामीले राम्रोभन्दा राम्रो कुरा गरेर सिक्नुपर्छ, सिकेर अनि त्यसपछि हाम्रो व्यापार हुन्छ या जे पनि हुन्छ अगाडि बढ्ने कुराहरू गर्नुपर्ने हुन्छ है, म यो भन्न चाहन्छु। त्यस्तै रौतहर्की सन्जु कुशवाहाले सिटी इभिटी अन्तर्गत टेम्पो चलाउने तालिम लिएपछि आफ्नो फेरिएको जिन्दगीप्रति सन्तुष्टि लिएकी छिन्। प्रस्तुत छ उनको यो सफलताको कथा। टेम्पो चलाउनको लागि सिप कहाँबाट लिनुभयो? त्यहाँ टेम्पो चलाउने तालिम दिन्छ भन्ने कसरी थाहा पाउनुभयो? मलाई त एउटा दिनले भन्नुभयो एफएमबाट, अनि म आएको। टेम्पो चलाएपछि तपाईँको दैनिक दिनचर्या कतिको कमाई गर्नुहुन्छ, के छ आजकलको अवस्था? कतिसम्म कमाउनुहुन्छ दैनिक? भनेपछि महिनामा 30,000 बच्ने भयो होइन त? तपाईँको तालिम लिनुभन्दा अगाडिको आफ्नो पारिवारिक अवस्था कस्तो थियो? पारिवारिक अवस्था के हुने त, अब काम थिएन, त्यतिकै बसिरहेको थियो, बेरोजगार भएर अब गाउँ घरमा दाउरा घाँस अहिले चलाएर ठिकै छ राम्रो। अनि अहिले तालिम लिएपछि टेम्पो चलाएपछि आफ्नो जीवन स्तर राम्रै छ? राम्रो छ। घर परिवारहरूलाई अनि सहयोग गर्न सक्नु भएको छ? बिहान कति बजी उठ्नुहुन्छ, बेलुका कति बजीसम्म टेम्पो चलाउनुहुन्छ? बिहान म उठेर 4 बजी उठेर पारो लाउने हो, अनि बेलुका 7 बजीसम्म हुन्छ, कहिले 8 बजी हुन्छ, बेलुकाको ठेगान हुँदैन, बिहान 4 बजी पारो लाइन्छ, 6 बजेदेखि सुरु हुन्छ। तपाईँले टेम्पो कुन ठाउँमा चलाउनुहुन्छ? तपाईँले एटोलादेखि चुच्चेखोलासम्मको रुट हो मेरो, दैनिक हो।
सुरु सुरुमा टेम्पो चलाउँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई? सुरु सुरुमा त अब आँट आउँदैन थियो, कहिले नचलाएको कहिले नचलेको सुरु अब त्यति धेरै अनुभवै थिएन, आँटै थिएन। बिस्तारै बिस्तारै गर्दा डर थियो, डर लाग्थ्यो। तपाईँले कति महिनाको तालिम लिनु भएको? मैले 3 महिना, एक महिना सिकाउनु भयो, 1 महिना थ्योरी भनेर फेरि ग्यारेजमा, अनि 1 महिना चाहिँ लिखितमा। अनि तपाईँहरू कतिजनाले टेम्पो चलाउने तालिम लिनु भएको? 22 जनाले। अहिले 22 जना नै टेम्पो चलाउनुहुन्छ? तपाईँले कति कक्षासम्म पढ्नु भएको छ? अनि तपाईँले त तालिम लिनु भएर टेम्पो चलाउँदै हुनुहुन्छ, तपाईँको घर नजिकको साथीहरू जसले सिटी भिटी अन्तर्गतको तालिम लिनु भएको छैन, उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ आजकल? घरको काम, गाउँको काम त्यही हो, घाँस कुटर गर्ने, बाख्रा। अनि उहाँहरूसँग कहिले काहीँ कुरा हुँदाखेरि तालिम लिनु पर्ने रहेछ, तपाईँको त धेरै कमाइ हुन्छ भन्ने उहाँले कुरा गर्नुहुन्न? अनि तपाईँले के सल्लाह दिनुहुन्छ? फेरि पनि आयो भने तपाईँहरू पनि लिनु न भन्ने। अनि उहाँहरूले तालिम लिइरहनु भएको छ त, केही उदाहरण छ? एउटा बहिनीले तालिम लिएर सिफ्टमा अहिले अब तपाईँको यो कुरा रेडियो सुनेर बस्नु भएको श्रोतालाई सुनिरहनु भएको छ भने तपाईँले के भन्न चाहनुहुन्छ? ए, उहाँहरूलाई म के भन्छु भने अब त्यतिकै बेरोजगार काम छैन, त्यतिकै बसेको छ भने कुनै पनि संस्था, अब सिटिभिटी संस्था हो, क्रिएटिभ संस्था, उहाँहरूले धेरै सुविधा दिनुभएको छ, उहाँहरू मार्फत आउनुहोस्, बुझ्नुहोस्, अनि अब जुन चाहिँ कामहरू सिक हुन्छ सिक्नुहोस्, गर्नु भनेर भन्छु म। ल, यहाँलाई धेरै धेरै धन्यवाद। सिटी इभिटी डायरीमा अहिले हामीले सफलताको कथा राखिरहेका छौँ। त्यस्तै सफलताको कथा रहेको छ बिरगन्जकै अवधेश पटेलले। सिटी इभिटी अन्तर्गत एसी र फ्रिज मर्मत तालिम लिएपछि हाल महिनामा 1 लाख बढी कमाइ गर्नुका साथै 12 जना कामदारका मालिक बनेका छन्। उनको यो सफलताको कथा अब प्रस्तुत गर्दैछौँ। मेरो नाम सर अवधेश पटेल, वीरगंज महानगरपालिका वार्ड नम्बर 26 चोल सुगौली बिरता। सिटी भिटीबाट तपाईँले कुन क्षेत्रको तालिम लिनु भएको? एसी फ्रिज रिपेयरिङ सम्बन्धी तालिम लिएको। कसरी थाहा पाउनु भयो सिटी भिटी अन्तर्गत एसी र फ्रिज रिपेयरिङ तालिम पाइन्छ भनेर? मेरो एकजना गाउँकै मान्छे थियो, पहिला ऊ काम गर्दै थियो त्यसमा, उसले सिटी भिटीको तालिम लिएर होइन, अनि उसले आफ्नो पेसागतमा एकदम राम्रो थियो, त्यो टेलरिङको भाइ काम गर्छ, अनि उबाट सुने, यहाँको लोकल पत्रिका पनि निस्केको थियो, एसी फ्रिज मेकानिक भनेर फ्री आएको छ 3 महिना कोर्स, त्यो सिकेपछि मतलब राम्रो हुन्छ भन्ने नै मलाई पनि इच्छा थियो कि म एसी फ्रिजको काम गर्छु भनेर मैले थाहा पाएँ। अनि थाहा पाउने बित्तिकै मैले त्यहाँ गएर इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा पनि सिलेक्सन भएँ, अनि सिलेक्सन पछाडि सरहरूले यहीँ बिरगन्ज पानी ट्याङ्कीमा रिपेयरिङ सेन्टर जस्तो एउटा हल लिनुभयो, त्यहाँ एउटा सर आउनुहुन्थ्यो, त्यो बोर्डमा हामीलाई थ्योरी पढाउनुहुन्थ्यो 2 घन्टा, अनि एकजना टेक्निसियन दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ 4 घन्टा जति हामीलाई प्र्याक्टिकल गराउनुहुन्थ्यो पर डे होइन। अनि त्यहाँ हामीले 1-1 महिना सिकेपछि हामीले सिकेको कुराहरू त्यहाँ सबै स्टुडेन्टमा र सर एक्जाम दिनुहुन्थ्यो, अनि त्यहाँ हामी 3 महिना सिकेँ, अनि 3 महिना सिकेपछि हाम्रो चाहिँ यो बिरगन्ज सिटिभिटीमा हाम्रो एक्जाम पऱ्यो, एक्जाम परेको बेला सरहरूले हाम्रो एक्जाम लिनुभयो, अनि एक्जाम दिएँ, एक्जाम दिएपछि पास भएँ, पास भएपछि अब यसो यही फिल्डमा काम गरौँ न भनेर मैले काम खोज्न लागेँ होइन। अनि यहाँ एउटा भोल्टाज भन्ने छ, भोल्टाजको एसीहरू, भोल्टाजको डिफ्रिजहरू, भोल्टाजको त्यसमा मैले काम पाएँ। फर्स्ट अलिक मैले जागिर खाएँ होइन सर, जागिर खाएको मलाई 1 महिनाको 75 रुपियाँ, अनि खाजा खानालाई 30 रुपियाँ दिन्थ्यो। काम मैले एकजना साउकिया काम गर्न गएँ, अनि उसले साउले मलाई सोध्यो कि तँलाई मतलब कमिसनमा काम गर्छस् कि सेलरीमा केमा, मैले भने होइन सर मलाई यसो सेलरी पाउँछ, अनि उसले भने त आफ्नै पसल खोल्न, त आफ्नै पसल खोलेपछि त कमाइ हुन्छ नि। अनि मैले भने सर आफ्नै पसल खोल्नको लागि लगानी लाग्छ, अनि लगानी कहाँबाट ल्याउने, हाम्रो आर्थिक स्थिति पनि कमजोरी थियो। अनि उहाँ सरले भन्नुभयो होइन त्यो टाइम ल्याऊ, पसल थाप, अनि म पैसा अलिअलि यो सरकारी संस्थाबाट ब्याङ्कहरूबाट लगानी गर्न लगाइदिन्छु। अनि भाइ सरसँग मेरो कन्ट्याक्ट भयो, अनि उहाँले मलाई राय दिनुभयो, म पनि घरमा आफ्नो कुराकानी गरेँ, घरका मान्छेहरूले पनि सपोर्ट गर्नुभयो मलाई। मैले 6 महिना जति काम गरेर मैले आफ्नै पसल थापेँ, अनि आफ्नै पसल थापेपछि मैले 6 महिना सालभर जति एक्लै काम गरेँ, त्यसपछि सर मैले स्टाफ हाल्न लाएँ, अहिले मसँग 10-12 जना केटाहरू छन्। ए, तपाईँको आफ्नै पसल छ, 10-12 जनालाई तपाईँले जागिर दिनु भएको छ होइन त? 10
दस बाह्र जनालाई चाहिएको छ, मेरो आफ्नै पसल छ र म दुई तिनवटा ब्रान्डको पनि काम गर्छु र म आफ्नो पनि नयाँ सामानहरू बेच्छु। जस्तो यो पानी खाने सर वाटर कुलर आउँछ, 20 लिटर 40 लिटरको वाटर डिस्पेन्सर आउँछ, डिफ्युजर आउँछ। तपाईँले सिटिभिटीमा तालिम लिनु भएर नै यो कामहरू गर्न सक्नु भयो होइन त? सिटिभिटीलाई मतलब मलाई सबै टोक सिकाएको सर। महिनाको तपाईँको आमदामी कति गर्नुहुन्छ अहिले? अहिले त सर महिनाको त 1.5-2 लाख रुपियाँ कमाइन्छ नि सर। सिटिभिटीमा तालिम नलिनु भएको भए यत्रो पैसा कमाउनु हुन्थ्यो होला त? त्यो त थाहै थिएन सर, यो टेक्निकल बनेको यस्तो हुँदो रहेछ भनेर। सिटिभिटीले मलाई आँख खोलेको यो कि सिटिभिटीले मलाई तालिम दियो। तालिम लिन पश्चात मैले मार्केटमा गएँ, मार्केटमा गएर अनेक कस्टमरको घरमा दिनमा 10 वटा कस्टमरको डोर टु डोर जान्थे। 10 वटामा 1-2 जना राम्रो मान्छे भेट्थ्यो, उनीहरूले राम्रो सल्लाह दिन्थ्यो मलाई। त्यसो भएर सर म अहिले मानव सर ग्रास रुटबाट अहिले हामी पहिला हामीसँग साइकल थियो सर, त्यो पनि साइकल पन्चर भएपछि त्यो साइकल पन्चर बनाउने औकात थिएन। डल्ला पन्चर भएपछि कसरी बनाउने के गर्ने होइन? अहिले सर मेरो सबै बाइक किन्छन्, 10-12 जना केटाहरू छन्, 2-3 वटा ब्रान्डको पनि काम गर्छु, मेरो आफ्नो नयाँ पनि सामान बेच्छु। मेरो गाउँमा घर थियो, अहिले मैले बिरगन्जमै जग्गा किनेर घर पनि बनाएँ, बिरगन्जमै हामी बस्छौँ। तपाईँको पढाइको लेभल कति हो? मेरो सर पढाइको लेभल यहाँ 10 क्लास हो सर, एसएलसी। यो प्राविधिक क्षेत्रमा तालिम लिँदाखेरि त जीवन स्तर त धेरै राम्रो हुने रहेछ होइन त? धेरै राम्रो सर। मैले सर त्यहाँ तालिम पहिला लेभल 1 लिएँ, लेभल 2 लिएँ, स्टर्ट पनि लिएँ। तपाईँसँगै उमेरका साथीहरू जसले सिटिभिटीको तालिम लिएका छैनन् उनीहरू के गर्दैछन् आजकल? उनीहरूलाई सर मैले सिकाउँछु, भन्छु यसो यसो गर, उनीहरूले पासपोर्ट बनाउने विदेश जाने, पासपोर्ट बनाउने विदेश जाने, 3 महिना यहाँ सिक्ने, 3 महिना पछाडि कहाँ सिक्ने, के गर्ने सोध्छन् अनि पासपोर्ट बनाएर विदेश गइदिन्छन्, विदेश जान्छन्। हो, उनीहरूको दाँजोमा तपाईँको जीवन स्तर त धेरै माथि उठिसक्यो होला होइन? हजुर सर, हजुर हजुर। अनि आफैमा चाहिँ मलाई एकदम सन्तुष्टि लाग्छ, म आफैमा सेटिस्फाइड छु कि मलाई विदेश जानु परेन, म आफ्नो स्वदेशमा बसेर म यति राम्रो पैसा कमाउँछु, मान्छेहरूको सर्कलमा छु, बजारमा बसेको छु, मेरो आफ्नै व्यापार छ। तपाईँले तालिम लिएर तपाईँले आफूले व्यापार गर्न थालेपछि तपाईँका सर्कलका अरू साथीभाइहरू पनि सिटी भिटी सम्बन्धित तालिम लिन गएका थिए होला नि? मैले जति प्रोत्साहन गरेँ सर सबहरू सिकिसकेछन्, कसैले आफ्नो कसै कसैकोमा काम गर्छ, कसै आफ्नो आफ्नो पनि पसल खोलिसकेका छन् सर। अरू मेरो 1-2 जना साथी काठमाडौँमा पनि छन्। काठमाडौँमा के गर्दै हुनुहुन्छ? उनीहरूले मतलब अरूकोमा सर काम गर्छन् सिटी भिटी तालिम लिएर। उहाँहरूको कमाइको स्तर पनि राम्रै होला नि, कस्तो छ? सर 15-16 हजार रुपियाँ दिन्छ महिनाको। अब तपाईँले रेडियो सुनेर बस्नु भएको श्रोतालाई सिटी भिटीको तालिमको बारेमा भन्नु पर्दाखेरि के भन्नुहुन्छ? सिप एउटा यस्तो सर नमरुन्जेलसम्म पनि काम लाग्ने चिज हो त्यो, जस्तो हामी जन्मिँदा केही सिकेका हुँदैन, जति पनि सिक्छौँ यहीँ आएर सिक्छौँ होइन। हामी सानै उमेरमा जस्तो पौडी खेल्छौँ अनि युवा भएपछि पौडी कतै बाढी उडी आयो भने हाम्रो चाहिँ स्किल सानैमा हुन्छ पौडी खेलेको, अनि त्यतिखेर युवामा आएर कतै बाढी आयो भने हामीले थाहा हुन्छ पौडी यसरी खेल्छ भने बाँच्न सकिन्छ। त्यो पनि सर एउटा स्किल हो। स्किल म सबै श्रोताहरूलाई चाहन्छु कि व्यापार गर्नु जुनसुकै पनि काम गर्नु केही छैन, तर सिटिभिटी स्किल यस्तो छ भने स्किल यदि मौका आफूसँग टाइम छ भने एकचोटि कुनै पनि स्कुल स्किल 2-3 महिनाको लागि स्किल सबलाई जरुरी छ सर। धेरै धेरै धन्यवाद तपाईँलाई। थ्याङ्क यू सर। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो। अर्को हप्ता सोमबार बिहान 7:30 हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्टहरू र अन्तर्वार्ताका साथै सिटी इभिटीको तालिमको महत्त्वका सम्बन्धी सामग्री लिएर आउनेछौ। आजलाई प्राविधिक साथी लक्ष्मी पोखरेलका साथमा म रमेश दुलाल र म कमला पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।